हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र मैले यो भिडियो भन्दा अगाडि चाहिँ ब्ल्याक इफेक्ट भिडियो एडिटिङ कसरी गर्ने भनेर मैले अलरेडी भिडियो राखिसकेको छु र तपाईहरुले धेरै भन्दा धेरै साथीहरुले त्यो भिडियो मन पराइदिनु भएको थियो। त्यही भएर तपाईहरुलाई आज म अर्को ब्राउन इफेक्ट चाहिँ कसरी राख्ने हाम्रो भिडियोमा सिकाउन गइरहेको छु। र तपाईहरुले अगाडिको भिडियो हेर्नु भएको छैन भने म तपाईहरुलाई आई बटनमा राखिदिएको हुन्छु, तपाईहरुले आई बटनबाट तपाईहरुले अगाडिको भिडियो चेक आउट गर्न सक्नुहुनेछ। र आज हामीले चाहिँ आफ्नो कुनै पनि सिम्पल नर्मल भिडियोलाई चाहिँ हामीले क्वालिटी एडिट गरेर ब्राउन कलर इफेक्ट कसरी राख्ने भन्ने कुरा तपाईहरुलाई सिकाउन गइरहेको छु। त्यही भएर तपाईहरुले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। र सबभन्दा पहिले यस्तो खालको एडिटिङको लागि हामीले अलाइट मोसन एप इन्स्टल गर्नुपर्ने हुन्छ। तपाईहरुले लेटेस्ट भर्जन अलाइट मोसन चाहिन्छ भने तपाईहरुले त्यसको लागि डिस्क्रिप्सनमा टेलिग्रामको लिंक राखिदिएको छु, तपाईहरुले मेरो टेलिग्राम च्यानल जोइन गर्नु होला र त्यहाँबाट तपाईहरुले लेटेस्ट भर्जन अफ अलाइट मोसन चाहिँ इन्स्टल गर्न सक्नुहुनेछ। तपाईहरुले अलाइट मोसन एप इन्स्टल गरिसकेपछि सिधै ओपन गर्नु होला। ओके, तपाईहरुले यहाँ अलाइट मोसन एप ओपन गरिसकेपछि यहाँ तल तपाईहरुले प्लस आइकनमा क्लिक गर्नु होला। प्लस आइकनमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ 9:16 रेशियो सिलेक्ट गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ क्रिएट प्रोजेक्टमा क्लिक गरिदिनु होला। क्रिएट प्रोजेक्टमा क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँ भिडियो एड गर्नुपर्ने हुन्छ। भिडियो एड गर्नलाई तपाईहरुले सुरुमा यहाँ प्लस आइकनमा क्लिक गर्नु होला। प्लस आइकनमा तपाईहरुले क्लिक गरिसकेपछि यहाँ मिडियामा क्लिक गर्नु होला र तपाईहरुले कुन भिडियोलाई एडिट गर्न चाहनुहुन्छ त्यो भिडियो तपाईहरुले यहाँ युज गर्नुपर्ने हुन्छ। मैले स्क्रिनमा देखाए जस्तै भिडियो तपाईहरुलाई म एडिट गर्न सिकाउन गइरहेको छु। तपाईहरुले पनि त्यसको लागि कम्प्लिट हेर्नुपर्ने हुन्छ, किनभने यहाँ धेरै स्टेपहरुमा चाहिँ तपाईहरुले ध्यान दिनुपर्ने हुन्छ। ओके, तपाईहरुले जुन भिडियोलाई एडिट गर्न चाहनुहुन्छ त्यो भिडियो यहाँ सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि तपाईहरुको यहाँ भिडियो आउनेछ। ओके, भिडियो तपाईहरुको यहाँ आइसकेको छ। हेर्न यो भिडियो चाहिँ मेरो नर्मल रहेको छ, यानी कि एडिट छैन। यसमा चाहिँ म तपाईहरुलाई यानी कि ब्राउन कलर इफेक्ट चाहिँ एड गरेर क्वालिटी एडिट चाहिँ देखाउन गइरहेको छु। ओके, त्यसको लागि तपाई सबभन्दा पहिले स्टार्टिङ पोजिसनमा आउनु होला। स्टार्टिङ पोजिसनमा आइसकेपछि तपाईहरुले यहाँ सिधै भिडियोलाई सिलेक्ट गर्नु होला। भिडियोलाई तपाईहरुले सिलेक्ट गरिसकेपछि यहाँ तपाईहरुले तल इफेक्ट भन्ने अप्सन पाउन सक्नुहुन्छ। इफेक्टमा क्लिक गर्नु होला। इफेक्टमा तपाईहरुले क्लिक गरिसकेपछि यहाँ एड इफेक्टमा क्लिक गर्नु होला। एड इफेक्टमा तपाईले क्लिक गरिसकेपछि यहाँ थुप्रै इफेक्ट पाउन सक्नुहुन्छ। तल तपाईले यहाँनिर अदर भन्ने अप्सनमा क्लिक गर्नु होला। अदर भन्ने तपाईले अप्सनमा क्लिक गरिसकेपछि यहाँ तपाईले एउटै खालको इफेक्ट चाहिँ धेरै रहेको छ, यानी कि च्यानल रिम्याप भन्ने यहाँ पनि रहेको छ, यहाँ पनि रहेको छ। तपाईले च्यानल रिम्याप HSB भन्ने चाहिँ यानी कि फर्स्टमा जुन रहेको छ त्यो तपाईले यहाँ सिलेक्ट गर्नु होला। तपाईले यो इफेक्ट सिलेक्ट गरिसकेपछि तपाईले यहाँ स्ट्यान्डर्ड सेटिङमा क्लिक गरिदिनु होला। स्ट्यान्डर्ड सेटिङमा क्लिक गरिसकेपछि तपाईको यहाँ यस्तो इन्टरफेस आउँछ। यसमा तपाईहरुले यहाँ यो ए लाई सिलेक्ट गर्नुपर्ने हुन्छ। यो ए सिलेक्ट गर्ने बित्तिकै तपाईहरुको स्क्रिनमा हेर्न सक्नुहुन्छ ब्राउन इफेक्ट अलिअलि यहाँ आइसकेको छ। यति भइसकेपछि तपाई अब यहाँ ब्याक जानुपर्ने हुन्छ। ब्याक सुरुमा यहाँ ब्याक जानु होला। ब्याक गइसकेपछि अब तपाईहरु फेरि यहाँ इफेक्टमा क्लिक गर्नु होला। इफेक्टमा तपाईले क्लिक गरिसकेपछि यहाँ एड इफेक्टमा क्लिक गर्नु होला। एड इफेक्टमा क्लिक गरिसकेपछि यहाँ माथि तपाईले सर्च बारमा यहाँ तपाईले सर्चमा क्लिक गर्नु होला र तपाईले यहाँ एसए स्याचुरेसन सर्च गर्नुपर्ने हुन्छ। एसए लेख्ने बित्तिकै तपाईहरुको यहाँ सुरुमा स्याचुरेसन और भाइब्रेन्स भन्ने तपाईहरुको यहाँ इफेक्ट आउनेछ। तपाईले यसलाई सुरुमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईले यहाँ स्ट्यान्डर्ड सेटिङमा क्लिक गरिदिनु होला। स्ट्यान्डर्ड सेटिङमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ अलिकति भ्यालुहरु चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यहाँ 3 लाइनमा क्लिक गर्नु होला। 3 लाइनमा क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँ स्याचुरेसनलाई बढाउन घटाउन सक्नुहुन्छ। तपाईलाई भिडियोमा कस्तो इफेक्ट चाहिन्छ त्यो अनुसार तपाईले यहाँ बढाउन घटाउन सक्नुहुन्छ। मैले चाहिँ यसको भ्यालु चाहिँ स्याचुरेसनको भ्यालु -9.5 अथवा 9 राख्दिन्छु र त्यसैगरी यहाँ भाइब्रेन्सको भ्यालु तपाईहरुले यसलाई अलिकति बढाउनु पर्ने हुन्छ। मैले चाहिँ यो भिडियो अनुसार यसलाई अलिकति बढाएर 1.4 अथवा 1.3 राख्दिन्छु। हेर्न सक्नुहुन्छ मैले 1.43 राखिदिएको छु। यसरी नै तपाईहरुको भिडियो अनुसार यसलाई बढाउन घटाउनु पर्ने हुन्छ। ओके, यति भइसकेपछि तपाई यहाँ ब्याक जानु होला। ब्याक गइसकेपछि अब तपाईले यहाँ HDR इफेक्ट यानी कि क्वालिटी इफेक्टको लागि तपाईले यहाँ एउटा शेप हाल्नु पर्ने हुन्छ। शेपको लागि तपाई फेरि एकचोटी ब्याक जानु होला। ब्याक गइसकेपछि तपाईले यहाँ प्लस आइकनमा क्लिक गर्नु होला। प्लस आइकनमा क्लिक गरिसकेपछि तपाईले यहाँ एउटा कुनै शेप सिलेक्ट गर्नु होला। म यो शेप सिलेक्ट गर्छु। यो शेप सिलेक्ट गरिसकेपछि तपाईले यसलाई चाहिँ फुल स्क्रिन गरिदिनु होला। यसरी तपाईले फुल स्क्रिन गर्नु होला। फुल स्क्रिन तपाईले गरिसकेपछि यहाँ यसको चाहिँ कलर चेन्ज गर्नुपर्ने छ। कलर चेन्ज गर्नलाई तपाईले यहाँ कलर एन्ड फिलमा सिलेक्ट गर्नु होला। यसपछि तपाईले यहाँ ग्रीन कलर, यो ग्रीन कलर रहेको छ, यो ग्रीन कलर सिलेक्ट गर्नु होला। ग्रीन कलर तपाईले सिलेक्ट गरिसकेपछि अब तपाई एकचोटी ब्याक जानु होला। ब्याक गइसकेपछि तपाईले यहाँ ब्लेन्डिङ एन्ड ओपासिटी भन्ने अप्सन पाउन सक्नुहुन्छ। यसमा तपाईले क्लिक गर्नु होला। त्यसपछि तपाई यहाँ तल स्क्रोल गर्दै जानु होला। तपाईले यहाँ डिफरेन्स भन्ने पाउन सक्नुहुन्छ। डिफरेन्स भन्ने अप्सनमा क्लिक गर्नु होला। डिफरेन्समा क्लिक गरिसकेपछि तपाईले यहाँ सबट्र्याक्टमा क्लिक गरिदिनु होला। यति क्लिक गर्ने बित्तिकै तपाईहरुको यहाँ भिडियो चाहिँ यस्तो टाइपको पिंक कलरको आउनु पर्ने हुन्छ। यति भइसकेपछि अब तपाई यहाँ एकचोटी ब्याक जानु होला। ब्याक गइसकेपछि फेरि तपाई यहाँ इफेक्टमा क्लिक गरिदिनु होला।
इफेक्टमा तपाईले क्लिक गरिसकेपछि यहाँनिर एड इफेक्टमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँनिर सर्चमा जानुपर्ने हुन्छ। सर्चमा गइसकेपछि तपाईँ यहाँनिर कपी भन्ने लेख्नु होला। COPY कपी लेख्नु भयो भने तपाईले कपी ब्याकग्राउन्ड भन्ने यहाँनिर पाउन सक्नुहुनेछ। ओके, कपी ब्याकग्राउन्डलाई तपाईले सिलेक्ट गरिदिनु होला। त्यसपछि तपाईले यहाँनिर स्ट्यान्डर्ड सेटिङमा क्लिक गरिदिनु होला। स्ट्यान्डर्ड सेटिङमा क्लिक गरिसकेपछि अब तपाईँ एकचोटि ब्याक जानु होला। ब्याक गइसकेपछि फेरि तपाईँ यहाँनिर इफेक्टमा क्लिक गर्नु होला। इफेक्टमा क्लिक गरिसकेपछि एड इफेक्टमा क्लिक गर्नु होला। एड इफेक्टमा तपाईले क्लिक गरिसकेपछि यहाँनिर तपाईँ सर्चमा आउनु होला। सर्चमा तपाईहरु आइसकेपछि यहाँनिर गौसियन ब्लर सर्च गर्नुपर्ने हुन्छ। यानी कि तपाईले GA लेख्नु भयो भने तपाईहरुको गौसियन ब्लर सुरुमै आउनेछ। तपाईले यहाँनिर गौसियन ब्लर सुरुमा सिलेक्ट गर्नु होला। गौसियन ब्लर सिलेक्ट गरिसकेपछि यहाँनिर तपाईले स्ट्यान्डर्ड सेटिङ देख्न सक्नुहुन्छ। स्ट्यान्डर्ड सेटिङमा क्लिक गरिदिनु होला। यति क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर गौसियन ब्लरमा केही यहाँनिर भ्यालुहरु चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाई यहाँ गौसियन ब्लरको छेउमा 3 लाइन रहेको छ, यहाँ क्लिक गर्नु होला। यहाँ तपाईले क्लिक गरिसकेपछि यसको भ्यालु तपाईले यहाँनिर बढाउन घटाउन सक्नुहुन्छ। मैले चाहिँ यसलाई अलिकति बढाइदिन्छु। तपाईले गौसियन बढाउनु भयो भने यसले गर्दाखेरि तपाईहरुको भिडियोमा अलिकति क्वालिटी देख्न सक्नुहुनेछ। ओके, मैले यहाँनिर 420 राखिदिएको छु। यति राखिसकेपछि तपाई एकचोटी ब्याक जानु होला। ब्याक गइसकेपछि अब तपाई यहाँनिर फेरि इफेक्टमा क्लिक गर्नु होला। इफेक्टमा तपाईले क्लिक गरिसकेपछि यहाँनिर एड इफेक्टमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरु फेरि यहाँनिर सर्चमा जानु होला। सर्चमा गइसकेपछि तपाईले यहाँनिर EX लेख्नु होला। यानी कि एक्सपोजर गामा भन्ने हामीले यहाँनिर इफेक्ट एड गर्न गइरहेको छु। EX लेख्ने बित्तिकै तपाईहरुले यहाँनिर एक्सपोजर और गामा पाउन सक्नुहुन्छ। यसलाई क्लिक गर्नु होला। यसलाई तपाईले क्लिक गरिसकेपछि यहाँनिर स्ट्यान्डर्ड सेटिङमा क्लिक गरिदिनु होला। यति क्लिक गरिसकेपछि यसको पनि हामीले केही भ्यालु चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यहाँनिर 3 लाइनमा क्लिक गर्नु होला। 3 लाइनमा तपाईले क्लिक गरिसकेपछि अब यहाँनिर हामीले भ्यालु चाहिँ तपाईहरुको भिडियो अनुसार चेन्ज गर्नु होला। म तपाईहरुलाई यहाँनिर मेरो यो भिडियोको लागि मैले यहाँनिर एक्सपोजरको भ्यालु चाहिँ माइनसमा लान गइरहेको छु। यानी कि माइनस तपाईले कतिको चाहिन्छ हेर्न सक्नुहुन्छ। जति तपाईले माइनस लानुभयो त्यति तपाईहरुको भिडियोमा लाइट आउनेछ। ओके, मैले चाहिँ यहाँनिर -92 अथवा -1.13 यतिको राखिदिन्छु। -1.05 यतिको राखिदिन्छु। यसपछि तपाईहरुले नेक्स्ट यहाँनिर गामामा क्लिक गर्नु होला। गामामा क्लिक गरिसकेपछि यसलाई चाहिँ 0 पोइन्टमा राख्नुपर्ने हुन्छ। 0.9 कति चाहिन्छ हेर्न सक्नुहुन्छ। 0.95 मैले यहाँनिर राखिदिइसकेको छु। यति राखिसकेपछि अब तपाईँ यहाँनिर ब्याक जानु होला। ब्याक गइसकेपछि तपाईँ फेरि एकचोटि ब्याक जानु होला। फेरि ब्याक गइसकेपछि तपाईँ फेरि यहाँनिर एउटा सेप राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यहाँनिर प्लस आइकनमा क्लिक गर्नु होला। प्लस आइकनमा क्लिक गरिसकेपछि एउटा फेरि तपाईले यहाँनिर सेप सिलेक्ट गर्नु होला। सेप सिलेक्ट गरिसकेपछि यसलाई तपाईले फुल स्क्रिन बनाइदिनु होला। फुल स्क्रिन बनाइसकेपछि यसको यहाँनिर कलर एन्ड फिलमा क्लिक गरेर यहाँनिर यसको कलर चाहिँ व्हाइट तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ। ओके, कलर व्हाइट सिलेक्ट गरिसकेपछि एकचोटि तपाईँ यहाँनिर ब्याक जानु होला। ब्याक गइसकेपछि तपाईले यहाँनिर ब्लेन्डिङ एन्ड ओपासिटी भन्ने अप्सन रहेको छ। यो अप्सनमा तपाईले क्लिक गर्नु होला। यो अप्सनमा तपाईले क्लिक गरिसकेपछि तपाईँ यहाँ स्क्रोल गर्दै जानु होला र तपाईले यहाँनिर कन्ट्रास्टमा क्लिक गर्नुपर्ने हुन्छ। कन्ट्रास्टमा तपाईले क्लिक गरिसकेपछि यहाँनिर तपाईले ओभरले सिलेक्ट गरिदिनु होला। ओभरले सिलेक्ट गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ हाम्रो भिडियोमा यस्तो टाइपको इफेक्ट आइसकेको छ। हेर्न सक्नुहुन्छ अहिले चाहिँ निकै नै ट्रेन्ड रहेको छ यस्तो टाइपको इफेक्टको पनि। तपाईले ओभरले सिलेक्ट गर्नु होला। ओभरले सिलेक्ट गरेपछि अब एकचोटि तपाईँ ब्याक जानु होला। ब्याक गइसकेपछि अब फेरि तपाईँ एकचोटि ब्याक जानु होला र तपाईले स्क्रिनमा देखे जस्तै स्नो इफेक्ट यहाँनिर एड गर्न चाहनुहुन्छ भने त्यसको लिङ्क म तपाईलाई भिडियोको तल डिस्क्रिप्सनमा दिनेछु। तपाईले भिडियोलाई कम्प्लिट हेरिसकेपछि त्यो डाउनलोड गर्नु होला। ओके, अब तपाईले स्नो इफेक्ट एड गर्नलाई यहाँनिर प्लस आइकनमा क्लिक गर्नु होला। प्लस आइकनमा तपाईले क्लिक गरिसकेपछि यहाँनिर मिडियामा क्लिक गर्नु होला। मिडियामा क्लिक गरिसकेपछि स्नो इफेक्ट यो रहेको छ, तपाईले सिलेक्ट गरिदिनु होला। सिलेक्ट गरिसकेपछि यहाँनिर स्नो इफेक्ट आइसकेको छ। तपाईले स्नो इफेक्टलाई क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि अब तपाईले यो स्नो इफेक्टलाई फुल स्क्रिन बनाउनलाई यहाँ माथि 3 डटमा क्लिक गर्नु होला। 3 डटमा तपाईले क्लिक गरिसकेपछि यहाँनिर फिल कम्पोजिसन एरियामा क्लिक गर्नु होला। यति क्लिक गरिसकेपछि अब हामीले यसलाई ब्लेन्डिङ गर्नुपर्ने हुन्छ। ब्लेन्डिङको लागि तपाईले यहाँनिर ब्लेन्डिङमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँनिर लाइटेन भन्ने अप्सनमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। लाइटेनमा तपाईले यहाँनिर क्लिक गर्नु होला। लाइटेनमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर फर्स्टको अप्सन रहेको छ स्क्रिनमा क्लिक गरिदिनु होला। स्क्रिनमा क्लिक गर्ने बित्तिकै तपाईहरुको यहाँनिर भिडियोमा स्नो इफेक्ट यानी कि स्नोफल इफेक्ट पनि यहाँनिर आइसकेको छ। ओके, यति भइसकेपछि अब तपाईँ एकचोटि ब्याक जानु होला र तपाईले यो इफेक्टहरू चाहिँ धेरै जसो तपाईहरुले आफ्नो भिडियो कस्तो क्वालिटी छ त्यो अनुसार तपाईले तल माथि यहाँनिर भ्यालु चाहिँ गर्नुपर्ने हुन्छ। यति भइसकेपछि फेरि एकचोटि तपाईँ यहाँनिर ब्याक जानु होला। ब्याक गइसकेपछि अब हाम्रो भिडियो जतिको रहेको छ त्यो अनुसारले यो स्नो इफेक्ट राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ यहाँनिर भिडियोको लास्टमा आउनु होला र तपाईले स्नो इफेक्टलाई क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईहरुले बाँकी भाग डिलिट गर्नलाई यो अप्सनमा क्लिक गरिदिनु भयो भने तपाईहरुको भिडियोभरि मात्रै यहाँनिर स्नो इफेक्ट आउनेछ। हेर्न सक्नुहुन्छ हाम्रो भिडियो यस्तो टाइपको रहेको छ।
ओके यति भइसकेपछि अब तपाईहरुले यो इफेक्ट हाम्रो जुन रहेको छ यो अगाडि मात्रै छ यो पछाडी चाहिँ छैन यसको लागि तपाईहरुले यहाँ राउन्डेड रेक्टेंगल 1 सुरुमा सिलेक्ट गर्नु होला त्यसपछि तपाई लास्टमा जानु होला लास्टमा गइसकेपछि तपाईहरुले यो अप्सनमा क्लिक गर्दिनु होला यति क्लिक गर्ने बित्तिकै तपाईहरुको भिडियो भरि यो इफेक्ट आइसकेको छ त्यसपछि तपाई फेरि अगाडि पोजिसनमा आउनु होला त्यसपछि रेक्टेंगल 2 राउन्ड रेक्टेंगल 2 मा क्लिक गर्नु होला फेरि तपाई लास्ट पोजिसनमा आउनु होला त्यसपछि तपाईहरुले फेरि यो अप्सनमा क्लिक गर्दिनु होला यति क्लिक गरिसकेपछि हाम्रो यहाँ भिडियोमा चाहिँ भिडियोको लास्टसम्म हाम्रो यो इफेक्ट आइसकेको छ त्यसरी नै तपाईहरुले सजिलैसँग ग्राउन्ड इफेक्ट भिडियो एडिट गर्न सक्नुहुनेछ र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक गर्न नबिर्सनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला र छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला ताकि तपाईहरुले आउने दिनमा यस्तो एडिटिङहरु सजिलैसँग सिक्न पाउनुहुनेछ र यो भिडियोलाई फाइनली आफ्नो फोनमा सेभ गर्नलाई यो माथि यो अप्सनमा क्लिक गर्दिनु होला र यहाँ भिडियो तपाईहरुले सिलेक्ट गरेर एक्सपोर्टमा क्लिक गर्दिनु होला र एक्सपोर्टहरुमा केही समस्या आयो भने तपाईले सुरुमा टेलिग्राम डिस्क्रिप्सनमा लिंक दिएको छु तपाईले त्यहाँबाट मेरो टेलिग्राम च्यानल जोइन गरेर लेटेस्ट भर्जन Alightmotion को इन्स्टल गर्नु होला आउने दिनमा यस्तै ट्रेन्डिङ भिडियोहरु अवश्य पनि लिएर उपस्थित हुनेछु अहिलेलाई बाइ बाइ